नमस्ते एन्ड स्वागत छ हजुरहरुलाई नेपी टेक च्यानलमा। आज यस भिडियोमा हजुरहरुले फोटोको साइज कसरी बढाउने अथवा घटाउने भन्ने कुरामा जानकारी पाउनुहुन्छ र तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ अवश्य पनि फोटोको साइज घटाउन अथवा बढाउन जान्नुहुनेछ। र तपाईहरुले चाहिँ फोटोको साइज तपाईको 1 MB छ भने चाहिँ तपाईहरुले यसलाई घटाएर 40 के पनि ल्याउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ म तपाईहरुलाई एउटा वेबसाइट भन्नेछु र त्यो वेबसाइटमा गएर चाहिँ तपाईहरुले चाहिँ फोटोको साइज घटाउन सक्नुहुन्छ र म तपाईहरुलाई फोटोको साइज पनि घटाएर देखाउने छु। यदि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन पनि थिच्नुहोस्। र तपाईहरुले चाहिँ ब्राउजरमा गएर चाहिँ तपाईहरुले एउटा लिंक खोल्नुपर्ने छ। त्यो लिंक चाहिँ म हजुरहरुलाई डिस्क्रिप्सनमा दिनेछु। त्यो लिंक रहेको छ www.freeimageconverter.com। म चाहिँ तपाईहरुलाई यसको लिंक चाहिँ डिस्क्रिप्सनमा दिनेछु र तपाईहरुले डिस्क्रिप्सनबाट डाइरेक्ट यस वेबसाइटमा जान सक्नुहुनेछ। र तपाईहरुले चाहिँ वेबसाइट खोलिसकेपछि चाहिँ तपाईको चाहिँ एउटा तपाईको वेबसाइट चाहिँ यस्तो देखाउनेछ। माथि चाहिँ फ्री इमेज कन्भर्टर यस्तो छ। र म तपाईहरुलाई चाहिँ एउटा फोटो चाहिँ रिजोल्युसन अथवा साइज घटाएर देखाउने छु।